स्वयं भगवानले उपदेश दिने क्रममा सत्सङ्गको महिमा वर्णन गर्नुभएको छ। यति ठुलो महिमा छ सत्सङ्गको। उद्धवजीलाई ज्ञान दिनुभयो, सत्सङ्ग गर बाबु, सत्सङ्ग गर। भगवान त सारा लीला परिपूर्ण गरेर स्वधाम सवारी हुन लागि बक्सेको थियो। उद्धवजी आत्तिनु भयो, भगवानसँग अब बिछोड हुनु पर्यो, अब म कसरी रहूं हे प्रभु। यो जीवन त हजुरमै समर्पण भएको थियो। यतिका वर्षसम्म हजुरको साथमा मैले आफ्नो जीवनलाई समर्पित गरेर हजुरकै सन्मुख भएर आफ्नो जीवनलाई बिताएको थिएँ प्रभु। अब एक्लै कसरी बसौँ भन्दा भगवानले भनिबक्स्यो, संसार भनेको प्रारब्ध भाग भोग भोग्न आएका हौं। हे उद्धव, कर्मणा जायते जन्तुर कर्मणैव विलीयते, सुखम दुखम भयम क्षेमम कर्मणैवाभिपद्यते। संसारमा मनुष्य आफ्नो कर्मले जन्मन्छ, कर्मले मर्दछ, आफ्नै कर्मले सुख दुःखको अनुभव गर्दछ, अनेक भाग भोग प्रारब्धहरू भोग्दछ आफ्नो कर्मफल अनुसार। त्यसैले मेरो त लीला समाप्त भयो। मैले जे संकल्प लिएर आएको थिएँ, मैले जे सोचेर आएको थिएँ, ती सबै मेरा लीलाहरू परिपूर्ण भए। अब मेरो समय आएको छ, म स्वधाम जानुपर्दछ। मेरो स्वधाम गमनको समय आएको छ, म जसरी पनि जानुपर्छ बाबु। तर तिम्रो समय अहिले सकिएको छैन। तिम्रा प्रारब्ध, तिम्रा भाग, तिम्रा कर्महरू केही बाँकी छन्। हेर्नुस् त, भगवानसँगै आफ्नो जीवन गुजार्ने, भगवानकै साथमा दिन रात हाँस खेल गर्ने, आफ्नो जीवन समर्पण गर्ने भक्तले त आफ्नो कर्म नभोगिकन सुख पाउनुहुन्न भने फेरि हामी किन आत्तिन्छौँ? ओहो, मलाई यस्तो विपद पर्यो, मलाई यस्तो दुःख पर्यो, हामी किन डराउँछौँ? यो संसार भनेको कर्मभूमि हो। हामी कर्म फल भोग्न आएका हौं। के कस्तो कर्म गरेका थियौं, त्यही कर्मको फल हामीले भोग्न आएका हौं। डटेर सामना गरौँ कि त्यसैले नआत्त्यौं, हतोत्साही नहौं। सधैँ सुख मात्रै पनि आइरहँदैन कसैको जीवनमा, सधैँ दुःख मात्रै, आपद विपद मात्रै पनि आइरहँदैन। केही समय सुख आउँछ, सुखपछि दुःख पनि आउँछ। केही समय दुःख आउँछ, त्यो पनि नाश भएर जान्छ, एक दिन बसिरहँदैन साथमा। त्यसैले हामीले कथा सुनिरहेका छौँ, भगवानका लीला चरित्रले यस्तो आत्मबल बढाउँदछ के। भगवानको लीला कथा चरित्र सत्सङ्ग भनेको के हो त भन्दा आत्माको पोषक तत्व हो। आत्मालाई पोषण गर्ने तत्व, मन चित्तलाई शक्ति प्रदान गर्ने तत्व हो सत्सङ्ग भनेको। भगवानका कथा लीला गुणानुवाद भनेका हामीले महाभारतको कथा सुनेका छौँ नि, सबैलाई थाहा छ हैन? जो भगवान, जो 5 पाण्डवको सारथी बनेर, सारथीको कर्म के हुन्छ? अगाडि बसेर रथलाई हाँक्दछन्, पछाडि बस्ने रथीले गोडाले धकेल्छन्, यता यता उता उता भनेर गोडाले इसारा दिने हो। अर्जुनको सारथी भएर भगवान बसिबक्स्यो। जसको सारथी भएर भगवान बसिबक्स्यो, त्यस्तो भगवान स्वयं सन्मुख हुँदा पनि द्रौपदीले आफ्नो 5 पुत्रको वियोग सहनु पर्यो के। हेर्नुस् त, भगवानले चाहे संसारमा के हुँदैन भन्नुस् त? कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ भगवान वही बक्सन्छ। भगवानले इच्छा गरे मात्रै, भगवानले सोचे मात्रै त्यहाँ जस्तो सुकै असम्भव पनि सम्भव हुन्छ। मद भयाद वाति वातोयम, कपिलदेव भगवानले माता देवहूतिलाई उपदेश दिने क्रममा त भनिबक्सेको छ नि, हे आमा, मेरै भयले वायु बहन्छन्, मेरै भयले सूर्यले तेज दिन्छन्, मेरै भयले मेघले वर्षा गर्छन्। सारा संसार मेरै इशारामा, मेरै संकल्पमा, मेरै भयद्वारा चलिरहेका छन्। जसको इशारामा संसार नाचेको छ, ती भगवानले के चाही बक्सेको भए भगवानलाई घटना परिघटना सबै थाहा थिएन र अब यस्तो हुनेवाला छ भनेर? थाहा थियो नि, द्रौपदीको 5 पुत्रको हत्या हुँदैछ भन्ने कुरा भगवानले नजान्नु भएको थियो होला र जानी बक्सेको थियो। तर द्रौपदीको प्रारब्धमा, द्रौपदीको भागमा, द्रौपदीको भोगमा 5 पुत्रको वियोग, पुत्र शोक भनेर लेखिएको थियो। त्यसैले भगवानले चाहेर पनि टारी बक्सेन। उत्तरा, जसको
शरणमा भगवान जो उत्तरा परेकी थिइन्, जो भगवानको शरणमा, ती उत्तराको पतिको आयुलाई भगवानले रक्षा गर्न सकिबक्सन्न थियो र? महाभारतको त्यो चक्रव्यूहमा अभिमन्युले आफ्नो देह त्याग गर्नु पर्यो। यस्ता प्रसङ्गहरू धेरै छन् हाम्रा इतिहास पुराणहरू। सुदामाजी स्वयं भगवानका परम सखा परम मित्र हुनुहुन्थ्यो। के भगवानले आफ्नो मित्रलाई सारा ऐश्वर्य धन सम्पत्तिले परिपूर्ण गर्न सकिबक्सन्न थियो र? तर आफ्नो प्रारब्धमा, आफ्नो भागमा, आफ्नो भोगमा जे लेखेर आएको छ त्यो भोग्नै पर्दछ। भगवानका लीला चरित्रले देखाउन खोजिएका ज्ञानहरू, मार्गदर्शनहरू यही नै हो। त्यसैले जीवनमा आइपरेका घटना, परिघटना, सुख दुःख आदि व्याधि उपाधि हरेकलाई हाँसी हाँसी स्वीकार गर्नुहोस् कि हाँसी हाँसी स्वीकार्नको लागि नै हाम्रा सत्सङ्ग, हाम्रा रामचरित्र, कृष्ण चरित्र, शिव चरित्र, बुद्धका ज्ञान यी सबैको आवश्यक पर्दछ। सत्सङ्गको बारेमा हामीले बार बार सुनिरहेका छौँ। सुखायैव हि साधूनां त्वादृशा मच्युतात्मनाम। सुख प्राप्ति, शान्ति प्राप्ति, आनन्द प्राप्ति सत्सङ्गद्वारा नै, साधु सन्त भक्तको सङ्गतद्वारा नै प्राप्त हुन्छ। भगवत अनुभव, भगवत प्रीति, भगवत प्राप्ति, मोक्ष प्राप्ति पनि भगवानकै सत्सङ्गद्वारा, भगवानकै गुणानुवादद्वारा प्राप्त हुन्छ। र त्यसैबाट नै वास्तविक परम तत्त्व थाहा हुन्छ के भगवानले भनिबक्सेको छ नि, यस्याहम अनुगृह्णामि हरिस्ये तद्दनं शनैः ततो धनं त्यजन्त्यस्य स्वजना दुःख दुःखितम्। मैले धेरै अनुग्रह, जसलाई धेरै कृपा गर्दछु उसलाई धेरै दुःख दिन्छु। किन दुःख दिन्छु? उसका हरिष्ये तद्धनम सनै, उसका धन सम्पत्ति, भौतिक भोग विलास वस्तु सबै साधन पदार्थहरू मैले उसबाट छिन्दछु, उसलाई दुःख दिन्छु। किन दिन्छु त भन्दा उसलाई परिपक्व बनाउनको लागि, उसको आत्मबल बढाउनको लागि। जब धन सम्पत्ति मैले हरण गर्दछु, उसले एक दुई पटक त प्रयास गर्दछ फेरि धन सम्पत्ति आर्जन गर्नको लागि। जब उसँग धन सम्पत्ति हुँदैन नि, संसारमा के छ? सम्पत्तिले घुमाउँछ चारै धाम, विपत्तिमा कोही छैन हरे राम। सम्पत्ति हुँदा सबै छन्, सम्पत्ति सुख हजुरको साथमा छैन भने यो संसार कोही पनि हुँदैन। यस्ता कथाहरू हामीले धेरै सुनेका छौँ, इतिहासहरू धेरै सुनेका छौँ र इतिहास सुन्न पर्दैन, आफ्नै जीवनमा पनि भोगेका छौँ होला। हजुरसँग केही छ साथमा भने सबै छन्, हजुरसँग केही छैन, हजुर दुखी हुनुहुन्छ भने साथमा कोही पनि हुँदैनन्, आफ्ना भन्ने संसार यस्तै हो। र उसले भोग्दछ, उसले भनेको कसले? भगवानका भक्तले। भगवान भन्दै हुनुहुन्छ, जब उसँग केही हुँदैन, संसारका भोग विलास सुख शयलका वस्तु सामग्री पदार्थ, अनि उसका आफ्ना आफन्तहरू पनि उबाट टाढा हुँदै जान्छन्। जब कोही हुँदैन त्यसपछि उसलाई वैराग्य जाग्दछ। संसारबाट, संसारको राग तृष्णाबाट ऊ अलग्गिन थाल्दछ, ऊ विरक्त हुन्छ। अनि उसले जिज्ञासा गर्न थाल्दछ, मेरो बारेमा मलाई खोजी गर्न थाल्दछ। अनि जब जिज्ञासा गर्छ उसले साधु सन्तहरूको सङ्गत गर्दछ। जब साधु सन्तहरूको भक्तहरूको सङ्गत गर्दछ अनि उसले यथार्थ वास्तविक जीवनको ज्ञान परिभाषालाई बुझ्दछ। वैराग्य भनेको के हो त भन्दा विराग, वास्तविक ज्ञानलाई नै वैराग्य भनिन्छ के। संसारको बीचमा रहेर पनि, यो दुनियाँमा रहेर पनि संसारबाट अलग, तनले मनले वचनले संसारबाट अलग रहनु। मनस्येकम वचस्येकम कर्मण्येकम महात्मनाम मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत दुरात्मनाम। मन कर्म वचनद्वारा एउटै संकल्प, परमात्माको अनुभव, परमात्माको खोजी, आनन्दको खोजी, आनन्दको अनुभव, त्यसको खोजी गर्न थाल्दछन्। श्री भक्तवत्सल भगवानको, श्री आनन्द कन्द भगवानको। र उसले भगवानको खोजी, भगवानको अनुभव गर्न थाल्दछन्, साधु सन्त महात्माको सङ्गत गर्न थाल्दछन्।
त्यसबाट उसलाई वास्तविक ज्ञान प्राप्त हुन्छ। वास्तविक ज्ञान प्राप्त भइसकेपछि अनि उसको हृदय, उसको चित्त ममा निश्चल दृढ भएर आउन थाल्दछ। उसको हृदयमा म प्रतिको प्रीति, श्रद्धा, भक्ति, आस्था, विश्वास जाग्न थाल्दछ र संसार यस्तै रहेछ भनेर बुझेपछि उसले एक मात्रै उपाय, एक मात्रै रक्षक मलाई ठान्दछ र उसको निश्चल दृढ चित्त हृदय ममा रम्न थालेपछि अनि फेरि मैले अकामः सर्वकामो वा मोक्ष काम उदारधे, संसारको सबैभन्दा ठुलो कामना मोक्ष प्रदान गर्दछु, अरु संसार विषय वासनाबाट हटाउँदछु अनि अकामः सर्वकामो वा, पहिला त उसलाई उसका सारा कुराहरू मैले छिन्दछु। भगवानले के भन्नुभएको छ, पुरै संसारका भौतिक भोग विलासहरू छिन्दछु अनि ऊ दृढ भएर ममा लागिसकेपछि अनि सबैभन्दा ठुलो कामना मोक्ष रूपी कामना अर्थात् मेरो अभय पद, मेरो दिव्य पद अथवा मैसँग राख्दछु त्यो भक्तलाई। मोक्ष दिनु भनेको भगवान स्वयंले त्यस्ता भक्तलाई आफ्नो समीपमा, आफ्नो साथमा राख्नु। यदि त्यसपछि पनि फेरि उसले संसारको केही कामना गर्दछ भने ठिक छ, त्यो कामना उसलाई पूर्ण गरिदिन्छु। यसरी पूर्ण गरिदिन्छु कि फर्केर फेरि उसले त्यो कामना प्रति नजर लगाउनु नपरोस्। ध्रुवजी पहिला भगवानको तपस्या गर्न आउनुभयो नि, के इच्छा राखेर आउनुभयो? सौतिनी आमाले दुर्व्यवहार गरिन्, राज्यमा बस्न दिइनन्, राजा पिताजीको काखमा गद्दीमा बस्न दिइनन्, अब त्यसलाई म प्राप्त गर्छु भनेर जानुभएको थियो ध्रुवजी तपस्या गर्न। अनि तपस्या गरेर जब 5 महिनामा भगवानको दर्शन भयो त्यसपछि उहाँलाई कुनै चाहना, कुनै कामना नै भएन कि ढूंढा सब जहां में पाया पता तेरा नहीं, ढूंढा सब जहां में पाया पता तेरा नहीं, जब पता तेरा लगा अब पता मेरा नहीं। पहिला त भगवानलाई खोज्नुभयो, भगवानको फेला पार्न सक्नु भएको थिएन। जब भगवानलाई फेला पारिसक्नु भयो त्यसपछि अब म किन आएको थिएँ, मेरो चाहना के थियो, मेरो कामना के थियो त्यो नै थाहा छैन के। भगवत प्राप्ति, भगवत दर्शनको आनन्द यस्तो हुन्छ नि, भगवान स्वयंले निज पाद पल्लवम आफ्नो चरण कमलको दर्शन दिइसकेपछि अनि हरेक कामनाहरू सबै त्यहाँ आफै सकिन्छ के। हरेक कामना, हरेक चाहना सबै त्यहाँ समाप्त हुन्छन्। भगवानले आफ्नो पाद पल्लव रूपी बिर्को लगाइदिनुहुन्छ कि उसको चित्तमा, अब संसारको कुनै पनि इच्छा कामना नगरोस् भनेर। श्री भक्तवत्सल भगवानको, श्री आनन्द कन्द भगवानको त यस्ता दिव्य अनुग्रह भगवानकै कृपा, भगवानकै कटाक्ष, भगवानकै गुणानुवादद्वारा नै प्राप्त गर्न सकिन्छ। नभए त यो जीवन, यो संसारमा घुमेको मनले त हामीलाई सधैँ घुमाइ गर्दछ। तर सत्संग, भगवत गुणानुवाद यस्तो साधन हो जसले हाम्रो चित्तलाई भगवत चरणारविन्दमा केन्द्रित गर्दछ र जीवनको परमसार, मनुष्य जीवनको परमसार, परम सार्थक, परम सफल बनाएर जीवनलाई धन्य धन्य बनाउँदछ। श्री आनन्द कन्द भगवानको